यो घर जम्मा 9 पिलरमा बनेको छ। यो घरको क्षेत्रफल जम्मा 2.5 धुरमा बनेको छ है त। यो घरको लम्बाई र चौडाइको कुरा गर्नुहुन्छ भने यसमा 21.5 फिट यताको लम्बाइ छ भने 21.5 फिट चौडाइ पनि छ है त। यो घरमा हेर्न सक्नुहुन्छ तपाईले दुईवटा बेडरूम छ, एउटा किचन छ, एउटा टोइलेट बाथरूम छ र एउटा भनेको तपाईको लिभिङ रूम छ र यात्र चाहिँ साइडमा भराङ सी टाइपको दिएको छ है त। अब यो कुरा यस्तो टाइपको घर बनाउनको लागि नगरपालिकाको मापदण्ड अनुसार कति जमिन चाहिन्छ, यो घरमा कहाँ कहाँ 9 पिलर फिक्स गर्न सकिन्छ र यो घर बनाउनलाई सम्पूर्ण खर्च लगभग कति लाग्छ सम्पूर्ण डिटेल यो भिडियोमा भन्न गइरहेको छु है त। सबभन्दा पहिला म ओभरभ्यू भन्दैछु। यहाँ तपाईँले 4 फिटको मेन गेट हेर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले एउटा हलमा जान सक्नुहुन्छ। यो हलबाट चाहिँ यतातिर एउटा किचन पाउनुहुनेछ, यो किचनबाट एउटा तपाईँको बेडरुम हुन्छ र यतातिर पनि तपाईँको बेडरुम हुन्छ र यो भनेको तपाईँको टोइलेट बाथरुम हुन्छ है त। अब यो गेटलाई चाहिँ तपाईँले यतातिर पनि सिफ्ट गर्न सक्नुहुन्छ र यहाँ पनि राख्दा केही फरक पर्दैन है त। अब म भन्न जाँदैछु यो रुमहरूको साइज, किचनको साइजहरू कति बाई कतिको छन् भनेर है त। यहाँ हेर्न सक्नुहुन्छ यो मेन गेट मैले 4 फिटको राखेको छु, त्यसपछि तपाईँले यहाँ एउटा हलमा जान सक्नुहुन्छ। यो हलको साइज सिडी छोडेर भन्नुहुन्छ भने यतातिर भनेको तपाईँको 10 फिटको छ भने यतातिर तपाईँको 9 फिटको छ है त। 9 बाई 10 फिटको तपाईँको एउटा सानो हल रहन जान्छ। त्यसपछि यहाँ तपाईँले ब्लु कलरको यहाँ बेडरुम हेर्न सक्नुहुन्छ, बेडरुम भनेको 10 बाई यतातिर भनेको तपाईँको 10 बाई 10को बेडरुम र यतातिर भनेको तपाईँको यो बेडरुमको साइज भनेको यतातिर 11 फिटको हुन्छ भने यतातिर भनेको तपाईँको 10 फिटको हुन्छ है। 10 बाई 11को एउटा अर्को बेडरुम हुन जान्छ। यहाँ तपाईँले एउटा टोइलेट बाथरुम पाउनुहुन्छ, यो टोइलेट बाथरुम भनेको 4 बाई यतातिर हेर्नुहुन्छ भने 6को हुन्छ, 6 बाई 4को टोइलेट बाथरुम हुन्छ। यो भनेको तपाईँको किचन हुन्छ, यो किचनको साइज भने यतातिरको साइज हेर्नुहुन्छ भने जम्मा 7 फिटको छ भने यतातिरको साइज भनेको तपाईँको 10 फिटको 10 बाई 7को किचन यहाँ हुन जान्छ है त। अब यो घरमा चारैतिर झ्याल राखिएको छ, त्यही भएर चाहिँ म रिकमेन्ड गर्छु चारैतिर चाहिँ 5-5 फिट छोडेर चाहिँ घर बनाउँदा चाहिँ तपाईँले झ्याल राख्न सक्नुहुन्छ है त। यदि झ्यालको लागि तपाईँले चारैतिर जमिन छोड्नुभयो भने तपाईँको 5-5 फिट जोडेर तपाईँको जम्मा 32 फिट बा 32 फिटको जमिन छ भने यस्तो टाइपको घर तपाईँले प्लान गर्न सक्नुहुन्छ है त। अब रह्यो कुरा यो घरमा चाहिँ पिलर कहाँ कहाँ लाग्छ भने यो घरमा पिलर लगाउनको लागि तपाईँले एकैचोटि यहाँ लगाउनु होला, त्यसपछि यहाँ लगाउनु होला है त। 1, 2, 3 पिलर यहाँ लाग्ने भयो अनि यही लाइनमा 1, 2, 3 पिलर लाग्ने भयो, 3, 6 भयो। लास्टमा एकचोटि यो ठाउँ यसको यही लाइनमा र यो ठाउँमा चाहिँ हामीले 9 पिलर जम्मा यसमा एडजस्ट गर्न सक्छौँ है त। अब र यो कुरा यस्तो टाइपको घर बनाउनुहुन्छ भने कति खर्च पर्छ त। अब यस्तो टाइपको घर बनाउनको लागि तपाईँले अब यसमा कस्तो खालको सामान युज गर्नुहुन्छ त्यसको स्ट्यान्डर्डमा भर पर्छ। तर जेनरली तपाईँको कम्प्लिट यस्तो टाइपको घर बनाउनुहुन्छ भने लगभग तपाईँको 14 लाखदेखि 16 लाखमा यो घर कम्प्लिट हुन सक्छ है त। यो घरको बारेमा अझै केही बुझ्न मन लागेको छ वा तपाईँको जमिन अनुसार घर प्लान गराउनु छ भने मलाई व्हाट्सएप गर्नुहोला, म तपाईँको घर प्लान नगरपालिकाको मापदण्ड अनुसार गर्नेछु है त।